गतका नीति कार्यक्रमबाट पाठ लिँदै अब यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा दुई तिनवटा विषयवस्तुमा निर्देशन गर्नुभएको छ। एउटा खास गरेर उत्पीडित चाहिँ गरिबहरूलाई हामी कसरी उकास्न सक्छौँ, एउटा विषयवस्तु यो छ भने सुशासन, समृद्धि र सामाजिक न्यायको कुरा यो सरकारले सुरुदेखि नै जसरी उठाएको छ त्यसलाई मध्यनजर गरेर नीति कार्यक्रम कसरी ल्याउने, बजेट कसरी अगाडि बढाउने, अर्को यो विषयवस्तुमा फोकस छ भने सँगसँगै हाम्रो देशमा भएका र जो राष्ट्रिय स्तरका इन्डेक्सहरू छन् विभिन्न चाहिँ सेक्टरका, ती इन्डेक्सहरूमा सबभन्दा पछाडि को परेका छन्, तिनीहरूलाई फेरि माथि कसरी उठाउन सकिन्छ, यो बारेमा पनि सुझावहरू केन्द्रित गरिदिनुहोस्, सुझावहरू चाहिँ दिनुहोस् भनेर भन्नुभएको छ। त्यस्तै अब अहिले यसरी हेर्दा राष्ट्रिय रूपमा मधेसका चाहिँ पनि अझ यो हुलाकी राजमार्ग आसपास लामो समयदेखि पनि त्यहाँको समग्र विकास, समग्र इन्डेक्स माथि उठ्न सकिरहेको छैन। कर्णाली, अब यस्तै गरेर दलित, उत्पीडित चाहिँ अल्पसङ्ख्यक जातिहरू र अलि दुर्गम भएकाहरूको चाहिँ समग्र विकास जसरी हुन सकिरहेको छैन, यो बारेमा फोकस हुने गरेर तपाईँहरूले सुझावलाई केन्द्रित गरिदिनुहोस् भनेर राख्नुभएको छ भने, अर्को उत्पादन र उत्पादकत्वको वृद्धिका विषयवस्तु र सँगसँगै रोजगारी सिर्जनाका कुराहरूमा जोड गर्ने गरेर तपाईँहरूले नीति कार्यक्रम र बजेट केन्द्रित गर्ने गरेर आफ्नो सुझाव केन्द्रित गरिदिनुहोस्। र यसका साथसाथै समाजका विभिन्न क्षेत्रका विज्ञहरू हुनुहुन्छ, विभिन्न चाहिँ जनवर्गका चाहिँ बिचमा, जनताका बिचबाट सुझावहरू प्राप्त भइरहेका छन्, ती सुझाव सबैलाई पनि माननीय सदस्यहरूले आफ्नो ठाउँमा भएका पार्टीका माध्यमबाट ती सुझावहरूलाई केन्द्रित गरिदिनुहोस्, जसका कारणले गर्दा वास्तवमा जनतामा जुन किसिमको चाहिँ एउटा अपेक्षा छ र देशको विकास अगाडि बढ्न सकेन भन्ने खालको एउटा जुन चाहिँ ऊ पनि आइरहेको छ, यो विषयवस्तुलाई विश्वासमा परिणत गर्नको लागि हामीले अघिल्लो आर्थिक वर्षको बजेटकै बेलामा जसरी सबैसँग सल्लाह गरेर मात्रै चाहिँ बजेट केन्द्रित गर्ने भनेका छौँ, यसमा चाहिँ ध्यान दिनुहोस् भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले निर्देशन गर्नुभयो। यसका साथसाथै अब 28 गतेदेखि हाम्रो यो अधिवेशनको चाहिँ चौथो अधिवेशन सुरु हुँदैछ, यसलाई चाहिँ अझ व्यवस्थित, यसलाई अझ प्रभावकारी कसरी बनाउने र विधेयकहरूलाई चाहिँ विषयगत समितिहरूमा पारित गर्नको लागि पनि अझ हामीले जोड गर्नुपर्छ, त्यहाँ भएका समस्याहरूलाई पनि हल गर्नुपर्छ भन्ने विषयवस्तु भएको छ। अब संसद त गर्ने बेलामा अवरुद्ध नै रहिरहेको थियो, यस कारणले हामी अहिले भएको समीकरणमा रहेका नेताहरूसँग पनि छलफल गरिरहेका छौँ र प्रमुख प्रतिपक्षी दल लगायत अन्य प्रतिपक्षी दलहरूसँग पनि हामी यो 28 भन्दा अगाडि नै छलफल गरेर यसलाई एउटा निकालेर अगाडि बढ्छौँ भन्ने विषयवस्तुमा